पुष्पकमल दाहालको पार्टीलाई सरकारमा जा पनि भनेको होइन नि त प्रतिपक्षमा बस पनि भनेको होइन प्रतिपक्षको पनि कमजोर प्रतिपक्ष अलि पछाडि बस भने हो के तर नाक मुखै थुनेर त बोल्नै पाउँदैनस् भनेर प्रहरीले किन त्यसरी पक्राउ गर्यो प्रहरीलाई कसले तालिम दियो होला अनि ती प्रहरीलाई चाहिँ पछि कुनै कारवाही भयो कि भएन होला परिवारको सदस्य मात्रै अगाडि आउने हो नि त नातेदार आफन्त मात्रै अगाडि आउने व्यवस्था हो नि त होइन माओवादी भने त्यही होइन त कि पुष्पकमल दाहालहरू यो संसारबाट विदा भइसके पछाडि पनि ती फाइलहरू कहिले पल्टिँदैन कहिले कहिले निवारण हुन्छ जहाँ जहाँ दुर्दशा देखिन्छ जहाँ जहाँ भ्रष्टाचार देखिन्छ जहाँ जहाँ अनियमितता देखिन्छ जहाँ जहाँ गलत देखिन्छ त्यहाँ त्यहाँ अब्दुस मियाले बोल्छ अब्दुसजी यहाँलाई म स्वागत गर्छु नमस्ते के छ आराम हुनुहुन्छ एकदम ठिक छ अब मक्सिर चारको निर्वाचन पछाडि सामाजिक क्रियाकलापमा त तपाईँ सक्रिय भएको हामीले देख्थ्यौँ सोसल मिडियामा तर मिडियामा भने सक्रिय हुनुहुन्थेन वक्ताको रूपमा उपस्थित भएर अभिव्यक्ति तपाईँले नदिइरहेको अवस्थाको बिचमा उपनिर्वाचनको पूर्व सन्ध्यामा तपाईँ आज हामीसँग प्रत्यक्ष संवाद गर्ने अवसर मिलेको छ हामी खुसी नै छौँ त्यसको लागि अब उपनिर्वाचनमा उठ्ने उद्देश्य हो कि के हो तपाईँको होइन खासमा उपनिर्वाचनमा चुनाव लड्ने मेरो कुनै त्यस्तो योजना छैन पछिल्लो चुनावभन्दा अगाडि धेरै बोलियो धेरै विषयहरूमा आफ्ना सार्वजनिक अभिव्यक्तिहरू दिइयो त्यस पछाडिको समय चाहिँ यो निर्वाचनमा पराजित भइसके पछाडि मैले आफैलाई अलिकति रिफ्लेक्ट गर्ने र नेपाली पोलिटिक्स नेपाली समाजलाई अझ गहन तरिकाले बुझ्ने अध्ययन गर्ने त्यसमा अलिकति बढी समय बिताएका कारणले गर्दाखेरि मिडियामा अलिकति नदेखिएको हो अब यो निर्वाचनको त्यो त्यो टाइमलाई थोरै समीक्षा गरौँ होइन त्यो समयमा तपाईँको चर्चा त चर्चाको शिखरमा हुनुहुन्थ्यो किनकि नेपाली राजनीतिको एपी सेन्टर नेपाली राजनीतिको केन्द्रबिन्दुसँग तपाईँ मुकाबिला गर्दै हुनुहुन्थ्यो प्रतिस्पर्धा गर्दै हुनुहुन्थ्यो चर्चा पुष्पकमल दाहाल प्रचण्डको भन्दा तपाईँको कम भएको होइन तर त्यतिका बावजुद जति मत ल्याउनु पर्थ्यो त्यो ल्याउन सक्नु भएन आखिर त्यो ग्रास रुटमा जाँदा जनताको बिचमा जाँदा के केले प्रभाव पार्ने रहेछ हेर्नुहोस् यो निर्वाचन मैले लडेको जीवनको पहिलो निर्वाचन थियो त्यस कारणले गर्दाखेरि पनि निर्वाचन ठ्याक्कै कस्तो हुन्छ विशेष गरेर गोर्खा जस्तो भूगोलमा निर्वाचन कस्तो हुन्छ भन्ने कुराको मलाई त्यति धेरै जानकारी रहेनछ म गोर्खामा जन्मिए तापनि काठमाडौँमा हुर्के बढेको भएका कारणले गर्दाखेरि सहर बजारमा जसरी राजनीति हुन्छ मेरो एक हिसाबको अभ्यास राजनीतिक अभ्यास भनौँ अथवा राजनीतिक चेतना भनौँ त्यसमा चाहिँ अडिएको रहेछ गोर्खामा चुनाव लड्न जाँदै गर्दाखेरि मैले आफैले असाध्यै धेरै सिक्ने मौका पाएँ सबैभन्दा पहिलो कुरा त दोस्रो कुरा स्वभावैले मैले निर्वाचनमा प्रतिस्पर्धा गर्ने भइसके पछाडि मैले जित्ने अपेक्षा राखेको थिएँ जुन पुरा हुन सकेन यद्यपि तपाईँले अघि भने जस्तै प्रतिस्पर्धा म जो व्यक्तिसँग गरिरहेको थिएँ जसको विरुद्ध गरिरहेको थिएँ जुन राजनीतिको बरखिलाफ म नेकपा एमालेको घोषणापत्र 20 ग्यारेन्टी नेकपा एमालेको नीति सिद्धान्त मा टेकेर म चुनावी प्रतिस्पर्धा गरिरहेको थिएँ त्यो चुनावी प्रतिस्पर्धाले मलाई धेरै कुरा सिकायो नै तर अझ बढी तयारी गरेर चुनावमा जानुपर्ने रहेछ अझ बढी आम मानिससँग जोडिएर एक हिसाबले घुलित भएर चाहिँ चुनावमा जानु पर्दो रहेछ भन्ने किसिमको मैले पाठहरू सिकेको छु अब स्वतन्त्र उम्मेदवारको रूपमा तपाईँ म काठमाडौँ 6 स्वतन्त्र उम्मेदवारी दिन्छु भनेर तपाईँले घोषणा गर्नुभयो राजनीतिक समीकरण बदलियो त्यही बिचमा तपाईँ एमाले प्रवेश गर्नुभयो एमाले गोर्खामा तपाईँलाई पठायो अहिलेको बालवाला प्रधानमन्त्रीसँग प्रतिस्पर्धा गर्न यो बजारमा चुनाव लड्न र ग्रामीण इलाकामा चुनाव लड्नमा के फरक रहेछ यसको लागि तपाईँले बुझ्नुपर्छ कि पुष्पकमल दाहालजी कुनै नाता सम्बन्ध साइनो नभएको गोर्खा किन जानुभयो होला भनेर बुझ्नुपर्छ होइन किनभने
उहाँले आफ्नो सम्भवतः मैले यो प्रश्न किन गरेको भने तपाईँ काठमाडौँ क्षेत्रमा छमा उठेको भए तपाईँका सम्भावनाका ती छिद्राहरू रेखाहरू तमाम देखिने देखिएको अवस्था थियो त्यति बेला, चर्चाको शिखरमा हुनुहुन्थ्यो त्यति बेला. मलाई धेरै मेरा शुभचिन्तक साथीभाइहरूले तिमी काठमाडौँ अथवा यस्तै सहर बजारबाट उठेको भए हुन्थ्यो पक्कै जित्थ्यो भनेर धेरैले भन्नुभयो. म उहाँहरूको यो एक हिसाबले प्रेमलाई सहानुभूति प्रेम प्रेमलाई म सम्मान गर्छु होइन. तर म गोर्खा जानुको विशेष कारण के थियो भनेर भन्दाखेरि गोर्खासँग मेरो इतिहास जोडिएको छ, गोर्खासँग मेरो भविष्य पनि जोडिएको छ, अनि गोर्खामा म जन्मेर हुर्केर होइन गोर्खाले मलाई यहाँसम्म लिएर आयो. त्यस कारणले गर्दाखेरि गोर्खाप्रति मैले निभाउनु पर्ने केही दायित्वहरू पनि होलान्. त्यसो भएका कारणले गर्दाखेरि म गोर्खा गएको थिएँ. अब यो हेर्नुहोस्, लोकतान्त्रिक प्रक्रियामा चुनावमा निर्वाचनमा गइसके पछाडि जित र हार हुन्छ, स्वाभाविक प्रक्रिया, यो स्वाभाविक प्रक्रिया हो. मैले यसलाई ओहो एउटै चुनाव हार्दैमा चाहिँ मेरो सम्पूर्ण राजनीति नै सकिन्छ कि भनेर म डराएको पनि छैन. र यो मेरो लागि एउटा पाठ छ होइन. र तपाईँले भने जस्तै काठमाडौँबाट उठेको भए हुन्थ्यो कि भन्ने आम शुभचिन्तकहरूको सद्भावपूर्ण प्रेमको अभिव्यक्तिलाई म सम्मान गर्छु अहिलेको लागि मैले यति मात्रै भने. र यही बिचमा अहिले पछिल्लो राजनीतिलाई एउटा युवाको नजरले हेर्दा, एउटा युवाको दृष्टिकोणले हेर्दा के देख्नुहुन्छ मुलुकको अवस्था, पछिल्लो राजनीतिको अवस्था? हेर्नुहोस्, हामी अत्यन्तै कठिन समयमा आइपुगेका छौँ भन्ने मलाई लाग्छ. आज तपाईँले यसो हेर्नुभयो भने हामी यतिखेर यो स्टुडियोमा बसेर यो कन्भर्सेसन रेकर्ड गर्दै गर्दाखेरि यहीँ अगाडि माइतीघर मण्डलमा चाहिँ विभिन्न ठाउँहरूबाट हिँडेर आएका पीडितहरू होइन, मिटर ब्याजबाट पीडित भएका व्यक्तिहरू, आर्थिक अवस्था गिजोलिएर चाहिँ अस्त व्यस्त बनेका व्यक्तिहरू धर्नामा बस्न बाध्य छन् होइन. आज तपाईँ र म यो पोलिटिकल कन्भर्सेसन गर्दै गर्दाखेरि हजारौँ व्यक्तिहरू, हजारौँ युवाहरू, तपाईँ हाम्रै उमेरका युवाहरू चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा लाइन बसेर होइन कतिखेर पालो आउँछ र कतिखेर चाहिँ म यो देश छोड्न सक्छु भनेर त्यहाँ कुरेर बस्नुपर्ने बाध्यता छ. हिजो मात्रै म एकजना साथीसँग कुरा गर्दै थिएँ अनि उहाँले भन्दै हुनुहुन्थ्यो उहाँ अहिले सामाखुसीको एउटा कुनै कन्सल्टेन्सीमा भाषा सिक्ने, कोरियन भाषा सिक्ने एउटा केन्द्रमा चाहिँ उहाँ भाषा सिक्दै हुनुहुँदो रहेछ. तपाईँको मित्र, मेरो एकजना साथी, उहाँसँग मैले कुरा गरेँ तपाईँ के छ के गर्दै हुनुहुन्छ भनेर. यो देशमा बस्ने स्थिति भएन, म भाषा सिकेर म कोरिया जाँदैछु भनेर भन्नुभयो. उहाँले मलाई अर्को कुरा भन्नुभयो, सामाखुसीको एउटा सामान्य दुई तिन तले भवनमा बिहानदेखि बेलुकासम्म विभिन्न सिफ्टहरूमा चाहिँ 3,000 बढी युवाहरू चाहिँ भाषा सिकिरहेका छन्, कोरियन भाषा सिकिरहेका छन्, उनीहरू कोरिया जानको लागि तयारी गरिरहेका छन् भनेर उहाँले मलाई त्यो तथ्याङ्क सुनाउनु भयो. त्यो चाहिँ भयो एउटा कन्सल्टेन्सीको कुरा, त्यो एउटा भाषा सेन्टरको कुरा भयो, एउटा इन्स्टिट्युसन, एउटा इन्स्टिट्युटको कुरा भयो. भनेको कति हजारौँ हजार युवाहरू, तपाईँ हाम्रो उमेरका युवाहरू आज यो देशमा बस्ने अवस्था रहेन भनेर चाहिँ विदेशी नै बाध्य छन् त. यी सबै कुराहरूलाई हामीले परिवर्तन गर्नुपर्छ भने तपाईँहरू त वैकल्पिक राजनीतिको एउटा मार्ग पनि पछ्याउँदै हिँडेका मान्छेहरू, पछिल्लो समय नेकपा एमालेमा प्रवेश गर्नुभयो, यी सबै कुराहरू हामीले बदल्नुपर्छ भनेर जुन ऊर्जा र जुन जोस जाँगर थियो तपाईँहरूसँग, पछिल्लो समय त्यो धुमिल बनेको अथवा उत्तिकै छ? होइन, कि त्यो त्यो प्रभाव कमजोर बनाउनका लागि तपाईँ आज प्रवेश गरेको पार्टीले, हिजो प्रवेश गरेको पार्टीले चाहिँ निस्तेज पारेको हो? होइन, यस्तो हेर्नुहोस्, समस्या विकराल छन्, यी समस्याहरूको समाधान खोज्नु हो मुख्य कुरा, बाटो कुन समाउने भन्ने कुरा मुख्य होइन, साधन कुन प्रयोग गर्ने भन्ने मुख्य कुरा होइन, साध्य के हो
त्यसमा चाहिँ हामीले विचार गर्नुपर्छ। यी यावत समस्याहरू यो देशमा गरिखान पाउने वातावरणको सृजना गर्नु चाहिँ राजनीतिको मुख्य ध्येय हुनुपर्छ, लक्ष्य हुनुपर्छ, होइन? त्यसका लागि नयाँ पार्टी नै स्थापना गर्नुपर्छ भन्ने होइन, हामीले त्यो प्रयास पक्कै गरेको त्यो नै विकल्प हो कि भनेर। तर पछिल्लो परिस्थितिमा म आफूले लिएको बाटो अलिकति अलग रह्यो। मलाई के महसुस भयो भनेर भन्दाखेरि चाहिँ यी बेकराल समस्याहरू होइन, युवाका समस्या, सार्वजनिक शिक्षा, सार्वजनिक स्वास्थ्यमा देखिएका समस्याहरू, यो देशमा गरिखाना पाउने वातावरणको निर्माण, यो देशको अर्थव्यवस्था सुधार्ने लगायतका जति पनि विषयहरूमा हामीले फोकस गर्नुपर्नेछ, हामीले त्यसमा रिजल्ट लिएर आउनुपर्नेछ। त्यो चाहिँ एउटा शक्तिशाली पार्टीले गर्न सक्छ भन्ने चाहिँ मलाई लाग्छ। अब एउटा कुरा, शक्तिशाली मात्रै होइन र देशको समस्यालाई केन्द्रमा राखेर ती समस्याहरूको निराकरण हुनुपर्छ भन्ने मान्यता बोकेको राजनीतिक दलले नै हो त्यो त्यसलाई अचिभ गर्न सक्ने। त्यस कारणले गर्दाखेरि मसँग जे जति बुद्धि विवेक छ, जति समय छ होइन, त्यो समय चाहिँ खेर नफालिकन देशका समस्या सुल्झाउनमा केन्द्रित गर्नुपर्छ, न कि अलिकति भएको समय अलिकति भएको ऊर्जालाई पनि चारतिर बाँडेर त्यसलाई वेस्ट गर्न चाहिँ हुँदैन भन्ने चाहिँ रियलाइजेसनका साथ मैले जुन निर्णय गरेँ त्यो निर्णय गर्नु परेको हो। त्यो परिस्थितिको उपस्थिति अथवा आवश्यकता, त्यो आवश्यकता पनि थियो, त्यो एक हिसाबको चाहना पनि थियो, सबै कुरा थियो र आई थिङ्क द्याट वाज द राइट थिङ टु डु। अब अहिले जसरी 3 महिनाको बिचमा प्रधानमन्त्रीले 2 पटक विश्वासको मत लिनु पर्यो, बालकोटमा 2 जना तपाईँको अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सँगै अभिवादन गरेका, हात हल्लाएका ती परिदृश्यहरू पनि हामीले देख्यौँ। त्यो बिचमा अब काङ्ग्रेससँगको समीकरण, अहिले त 10 दलीय जुन गठबन्धन बनेको छ, यो राजनीतिक पेरिफेरीलाई हेर्दा तपाईँ एउटा युवाको नजरले के देख्नुहुन्छ? हेर्नुहोस्, यो बहुत ठुलो दुर्दशा हो। आज हामी यस्तो परिस्थितिमा छौँ जहाँ नेपाली नागरिकले, अघि मैले त भने यो पटक गोर्खाली जनताले, गोर्खाली मतदाताले मलाई संसदमा नजा भने होइन, तर सँगसँगै पुष्पकमल दाहालको पार्टीलाई सरकारमा जा पनि भनेको होइन नि त, प्रतिपक्षमा बस पनि भनेको होइन, प्रतिपक्षको पनि कमजोर प्रतिपक्ष अलि पछाडि बस भने हो क्या। हेर्नुहोस्, तर हामी बहुदलीय व्यवस्थामा छौँ, तर प्रधानमन्त्री मल्टी पार्टी डेमोक्रेसी भन्छौँ हामी। यो मल्टी पार्टी डेमोक्रेसी यो देशमा कस्तो भयो भने मेनी पार्टी डेमोक्रेसी भयो, र मेनी पार्टी डेमोक्रेसीमा स्थिति कस्तो बन्यो, परिस्थिति कस्तो बन्यो भने सबैभन्दा कमजोरले छिर्के हानेर बलिया बलियालाई लडाउने स्थिति बन्यो। हेर्नुहोस्, स्पष्ट यो निर्वाचनको नतिजा पश्चात नेकपा एमालेमा हामीले के थाहा पायौँ भने यसपटक नेपाली नागरिकले हामीलाई सरकार चलाऊ, सरकारको नेतृत्व गर भनेर म्यान्डेट दिएनन्। नेपाली काङ्ग्रेसलाई पनि त्यो दिएनन् होइन, कसैलाई पनि नदिँदाखेरि चाहिँ त्रिशङ्कु सरकार बनाउनु पर्छ। अब जनताको म्यान्डेट हो नि त्यो, त 2-4 पार्टी 2-5 वटा राजनीतिक दलहरू जोसँग अलिअलि सिटहरू छ ती सबैलाई बोलाएर चाहिँ सरकार बनाउनु पर्ने स्थिति बन्यो होइन, कि त मध्यावधिमा जानु पर्थ्यो होइन, कि त फेरि देशको स्थिति पनि यस्तो छ, आज हामी यस्तो आर्थिक स्थितिमा छौँ, यस्तो विचलनमा छौँ कि देशले तुरुन्तै नयाँ निर्वाचन पनि त अफोर्ड गर्न सक्दैन। त्यस पछाडि भयो के भनेर भन्दाखेरि सबैभन्दा सहज के हुन्थ्यो भन्दाखेरि नेपाली कङ्ग्रेस र नेकपा एमाले 2 वटा ठुला पहिलो र दोस्रो पार्टी मिलेर सरकार बनाउन सकेको भए एक किसिमको वातावरण बन्थ्यो, त्यो पनि बनेन। किनभने नेपाली कङ्ग्रेस र नेकपा एमाले मुख्य 2 प्रतिस्पर्धीहरू हुन्। हेर्नुहोस् है, वैचारिक हिसाबले, साङ्गठनिक हिसाबले, ऐतिहासिक हिसाबले प्रतिस्पर्धी भएका कारणले गर्दाखेरि 2 प्रतिस्पर्धीले हात मिलाएर सरकार बनाउने
स्थिति बनेन त्यसो भए पछाडि 32 सिट लिएर आएर पनि सबैभन्दा बलियोको देखियो बलियो होइन है हेर्नुहोस् है कुनै फाउन्डेसन कुनै जगमा उभिएको जनताको म्यान्डेटमा उभिएको बलियो राजनीतिक दल होइन तर परिस्थितिले चाहिँ तर आज त सबैभन्दा बलियो कुन पार्टीलाई नेपाली कङ्ग्रेस यो संसदीय अभ्यासको आजको सबैभन्दा ठुलो पार्टी संसदमा उपस्थित भएमध्येको नेपाली कङ्ग्रेसलाई समेत कति मन्त्रालय दिने भन्ने प्रचण्डको हातमा छ अन्य सबैभन्दा होइन पार्टीलाई कति मन्त्रालय दिने भन्ने प्रचण्डको हातमा छ प्रचण्डको कोर्टको खल्तीबाट कसलाई कुन मन्त्रालय दिने यसलाई बलियो नभनौँ न यसलाई सबैभन्दा बढी बार्गेनिङ गर्न सक्ने स्थितिको भनौँ बलियो भएको भए त त्यो 32 बढी सिट आउँथ्यो होला नि त पुष्पकमल दाहालजीको पार्टी नेकपा माओवादी संसदीय अभ्यासको माहिर खेलाडी हुनुभयो चतुर खेलाडी हुनुभयो चतुर भयो जसको कारणले गर्दा तपाईँहरूको अध्यक्ष तेस्रो हुने मान्छे चतुर भएर म चतुर भएका कारणले तेस्रो भएको हुँ भन्नु हो त त्यही हो त लजिक पुष्पकमल दाहालजी म पुष्पकमल दाहालजीले यही भन्ने हो त कि तर उहाँको चातुर्यताको कारणले गर्दा चातुर्यता होइन उहाँ पतन भइराख्नु भएको छ 62-63 उहाँले जति मत प्राप्त गर्नुभयो अर्को निर्वाचनसम्म आइपुग्दाखेरि त्यसको आधी त्यस पछाडि अर्को निर्वाचनसम्म आइपुग्दै गर्दाखेरि त्यसको पनि आधी गरेर अहिले 32 आइपुग्नु भएको छ र अर्को निर्वाचनसम्म उहाँ जति नै चतुर भन्ठाने पनि अब 32 घटेर त 15 आउने हो नि त उहाँ त तर संसदीय अभ्यासमा पुष्पकमल दाहाल प्रचण्ड मेस्सी हुनुभयो जस कारणले गर्दा होइन बलड्याङ त हेर्नुहोस् यो देशमा सबैभन्दा फटाहरूले अरूले सज्जनहरूलाई बलड्याङ खुवाउने न हो नि होइन अहिले भइराखेकै त्यही छ होइन तपाईँ यो मिटर ब्याजको प्रकरण हेर्नुभयो भने पनि फटाहरूले सोझा साझालाई बलड्याङ खुवाइरहेकै छन् होइन त्यस कारणले गर्दाखेरि जसले बलड्याङ खुवाउँछ अरूलाई उसलाई चतुर नभनौँ न उसलाई फटा भनौँ क्या होइन एउटा कुरा दोस्रो कुरा चाहिँ जुन हामी पुष्पकमल दाहाल अथवा माओवादीको शक्तिको कुरा गरिरहेका छौँ माओवादी शक्तिशाली पार्टी होइन माओवादी 32 सिट बल्ल तल्ल लिएर आएको होइन एउटा कमजोर पार्टी हो अहिलेका लागि तेस्रो र भविष्यमा चौथो पाँचौँ हुँदै सकिने होइन किनभने न यो राजनीतिक पार्टीको कुनै सिद्धान्त छ कुनै गन्तव्य छ केही पनि छैन नि त तर सरकार कुनै हालतले टिकाउनु पर्ने स्थिति भएका कारणले गर्दाखेरि शेरबहादुर देउवा आज बाध्य भएर पुष्पकमल दाहाललाई के भन्न बाध्य छन् भने ल तिमीलाई जुन जुन मन्त्रालय राख्नुपर्ने छ राख प्रधानमन्त्री बन्नुपर्ने थियो अब तिमीसँग त्यो म्यान्डेट त थिएन र पनि अब त्यो नपाइ नछोड्ने भइसके पछाडि प्रधानमन्त्री भन अरू के मन्त्रालय चाहिन्छ यो गर भन्ने स्थितिमा उहाँहरू पुग्नुभयो आजको दिनमा जुन मन्त्रीहरू बन्ने लिस्टको त्यो क्याटागोरीमा तपाईँ चाहिँ सरसर्ती हेर्दा माओवादीबाट बनेका अब यो गृहमन्त्रीदेखि अन्य मन्त्रीहरू बन्ने लिस्टमा जो छन् त्यो के पाउनुहुन्छ त्यो भित्र हेर्दा हेर्नुहोस् विशेष गरी जो जो तपाईँकै जिल्लावासी नाडकाली यो देशमा बहुमत लिएर आउन नसक्ने पार्टीको अध्यक्ष प्रधानमन्त्री बन्ने देश हो नि त यो त होइन त्यस कारणले गर्दाखेरि गृहमन्त्री को बन्दै हुनुहुन्छ भनेर भन्दाखेरि जसले चुनाव पनि लड्नु भएन जो चाहिँ प्रचण्डको एक हिसाबले आशीर्वादमा छत्रछायामा चाहिँ राष्ट्रिय सभाको सदस्य बन्नुभयो र उहाँ मैले सुन्दैछु उहाँ यो देशको गृहमन्त्री बन्दै हुनुहुन्छ अरे योभन्दा अगाडि पनि उहाँ एउटा ठुलो मन्त्री हुनुहुन्थ्यो हेर्नुहोस् है त्यस कारण तर जसलाई जनताले चुनाएर पठाए त्यहीभित्र पनि 18 छन् छन् प्रचण्ड बाहेक 17 माओवादीमा पनि अरू सङ्घर्ष गरेका पात्रहरू जितेर आएका पात्रहरू छन् उनीहरू मन्त्री बन्दैनन् नि किन भनेर भन्दाखेरि किन नबनाउने कारण चाहिँ के देख्नुहुन्छ रिजन के देख्नुहुन्छ यो त पुष्पकमल दाहालको ग्याङ मात्रै अगाडि आउने हो नि त होइन अथवा परिवारको सदस्य मात्रै अगाडि आउने हो नि त नातेदार आफन्त मात्रै अगाडि आउने व्यवस्था हो नि त
होइन माओवादी भने त्यही होइन त ए त्यो के हो माओवादी भनेको ग्याङभित्र नारायण काजी पर्नुहुन्छ पुष्पकमल दाहाल प्रचण्डको ग्याङ अहिले परेकै देखियो अथवा ग्याङभित्र पर्नुहुन्न भने पनि सबैभन्दा ठुलो बार्गेनिङ गर्ने भित्र पर्नु होला नि त त्यस कारण बार्गेनिङ पावर कसको होइन कि परिवारको सदस्य हुनु पर्यो होइन कि ग्याङको सदस्य हुनु पर्यो होइन कि त्यहीँभित्र पनि होइन भने तपाईँलाई अप्ठ्यारो पारिन्छ है भनेर बार्गेनिङ गर्ने हुनु पर्यो होइन यो तिनवटा क्वालिफायर्सहरू छ भने व्यक्ति मन्त्री बन्ने भयो हेर्नुहोस् नत्र आज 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 इमान्दार मान्छेहरू मन्त्री बन्ने दिन हो त आज जनताले प्रेम गरेका व्यक्तिहरू होइन एउटा जनता असम्मित भएको कुरा के छ भने त्यहीभित्र पूर्व गृहमन्त्री शक्तिबहादुर बसित लगायत तमामहरू अरू प्रत्यक्ष निर्वाचित जनप्रतिनिधिहरू छन् सांसदहरू छन् तर ती सबैलाई छाडेर प्रचण्डले हिजो भौतिक पूर्वाधार मन्त्रालय दिँदा पनि उप प्रधानमन्त्री बनाउँदा पनि नारायण काजीलाई च्याप्नु र आज गृहमन्त्री जस्तो जिम्मेवार मन्त्रालय दिँदा पनि नारायण काजीलाई नै च्याप्नु यसमा चाहिँ रहस्य चाहिँ के छ यो रहस्यको गर्वमा छुपेको चाहिँ के देख्नुहुन्छ तपाईँको दृष्टिकोणले तपाईँ तपाईँ हामीले त यो यस्ता श्रृङ्खलाबद्ध रूपमा हुने गरेका राजनीतिक दुर्घटनाहरूलाई फोकस गरेर किन सोधेको भने तपाईँ गोर्खाको तपाईँको जन्मभूमि गोर्खा तपाईँको अस्तित्व गोर्खासँग जोडिएको छ तपाईँको माटो गोर्खा र नारायण काजीको पनि गोर्खा अनि त्यो हिसाबले नारायण काजीजी यो देशको गृहमन्त्री हुँदाखेरि म त खुसी नै हुन्छु गोर्खाको एकजना राजनीतिज्ञ चाहिँ यो देशको गृहमन्त्री बन्दैछ उहाँलाई मेरो शुभकामना छ हेर्नुहोस् फेरि पनि पात्रका विषयमा पनि मैले त्यति धेरै टिप्पणी गर्न चाहन्न यो के हो भने राजनीतिक प्रवृत्ति हामी कस्तो खालको राजनीतिक संस्कार निर्माण गर्न खोज्दैछौँ हाम्रो राजनीतिले कस्ता खालका पात्रहरूलाई चाहिँ नेतृत्वमा आकर्षित गर्छ उनीहरूका प्रमुख दायित्व अथवा दृष्टिकोण कस्ता हुन्छन् हाम्रो बहस त्यतातिर हुनुपर्छ तर जसरी यो देशको प्रधानमन्त्री आम नागरिकको म्यान्डेटले चुनिएर चाहिँ प्रधानमन्त्री बनेको होइन त्यसै गरेर यो सरकार अब जसरी बन्दैछ यो सरकार पनि त्यस्तै जनताले एक हिसाबले कतिपय स्थितिमा स्वीकार गरेका कतिपय स्थितिमा प्रतिपक्षमा बस्नलाई स्वीकार गरेका कतिपय स्थितिमा पछिल्लो त्यो संसदको पछिल्लो सिटमा बस्न स्वीकार गरेका व्यक्तिहरू चाहिँ फ्रन्ट लाइनमा आउने किसिमको परिस्थिति जुन बनाएको छ यसले हामीलाई धेरै परसम्म लिएर जान्छ फेरि यही एकपटक फेरि यही पेरिफेरीमा रहेर मैले यहाँलाई प्रश्न गरेँ कि तपाईँ पनि गोर्खाबाट पराजित नारायण काजी 74 चुनावमा गोर्खाबाट पराजित उहाँको पनि भारी मतान्तरले उहाँ बाबुराम भट्टराईसँग हार्नुभएको त्यो 7,000 धेरै अधिक मतले भोलि तपाईँ राष्ट्रिय सभाको माननीय बन्ने परिस्थिति सिर्जना भयो र पार्टीले तपाईँलाई गृहमन्त्रीको रूपमा अफर गर्यो भने तपाईँले स्वीकार गर्नुहुन्छ कि हुँदैन जसरी आज नारायण काजीले गरिरहनु भएको छ हेर्नुहोस् यो त राजनीतिक अनैतिकता हुन्छ होइन मलाई के थाहा छ भने मलाई मन्त्रालय गृह मात्रै होइन अथवा संवैधानिक निकायमा कतै हो मलाई यसपटक गोर्खाली मतदाताले तिमी प्रतिपक्षमा बस्नु तिमी सडकबाट आवाज उठाउनु होइन तिमी सरकारमा जाने बेला भएको छैन तिमी अहिले तयारी गर्नु भनेर म्यान्डेट दिएर पठाएका हुन् नि त त्यस कारणले गर्दाखेरि मैले त्यसलाई स्वीकार गर्नुपर्छ होइन राजनीतिक रूपमा अथवा पार्टीगत रूपमा कुनै नेता विशेषसँग विशेष सम्बन्धका आधारमा त्यसको फाइदा उठाएर मैले हातखुट्टा चलाउन थालेँ भने त्यो चाहिँ आम मतदाताले मलाई दिएको म्यान्डेटको बरखिलाफ हुन्छ यो गर्नु हुँदैन र अरू कसैले त्यसो गर्छ भने त्यसमा मेरो कुनै विशेष टिप्पणी त छैन तर असल राजनीतिज्ञले राजनीतिक संस्कार निर्माण गर्ने व्यक्तिहरूले त्यसो गर्नु हुँदैन अहिले अब युथ राजनीतिको युथ पोलिटिक्सको कुराकानी गर्नुपर्दा जनताले युवाहरूको प्रतिनिधित्व संसदमा हुनुपर्छ भनेर तमाम युवा उम्मेदवारहरूलाई अहिले निर्वाचित गराएर पठाएको अवस्थाको बिचमा
ती युवा अनुभव अनुहारहरू ती युवा राजनीतिज्ञहरू जनताप्रति कति जवाफदायी हुन सकेको पाउनुहुन्छ पछिल्लो अवस्थालाई? हेर्नुहोस्, म पछिल्लो राजनीतिक अवस्था जसले चाहिँ धेरैभन्दा धेरै मेरै उमेर समूहका कतिपय साथीहरूलाई चाहिँ निर्वाचित गरेर पठायो यो व्यवस्थाले, यो जनताको म्यान्डेटसँग कति जवाफदायी बने त उनीहरू? पहिला सुरु त यो विषय यो कुरालाई अत्यन्त सकारात्मक रूपले म हेर्छु, किनभने हिजो यस्तो स्थिति थियो जब चाहिँ 28-29 वर्षका 30-32 वर्षका होइन तपाईँ हाम्रो उमेर समूहका युवाहरू चाहिँ ल म पनि चुनाव लड्छु भनेर भन्दाखेरि चाहिँ आम मान्छेले पनि पत्याउँदैन थिए, राजनीतिक दलहरूले पनि पत्याउँदैन थिए, नेताहरूले खिसी ट्युरी गर्ने स्थिति थियो। त्यो परिस्थितिबाट हामी धेरै अगाडि आएर आज 28-29 वर्षका 26-27 वर्षका युवाहरू चाहिँ पार्लियामेन्टमा देखिन थालिएको छ, यो असाध्यै शुभ सङ्केत हो भन्ने लाग्छ। इरेस्पेक्टिभ अफ एनी पोलिटिकल पार्टी, म नेकपा एमालेका मात्रै युवा नेताहरूको कुरा गरिरहेको छैन, नेपाली कङ्ग्रेसले जति युवाहरूलाई संसदमा पुर्याउन सम्भव भयो, जति राष्ट्रिय स्वतन्त्र पार्टीले जति युवाहरूलाई चाहिँ संसदमा पुर्यायो, म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। उहाँहरू यो परिस्थिति मुद्दामा जनजीविकाको सवालमा कति खर उत्रिन सके सकेनन् अहिलेको अवस्थाको बीचमा। अर्को कुरा, दोस्रो कुरा, युवा सांसदहरूले के कस्ता विषयहरूलाई पार्लियामेन्टमा उठाउन सफल भएका छन् त भन्ने जुन तपाईँको विषय छ, अहिले नै अलरेडी हामी उहाँहरूलाई रिपोर्ट कार्ड दिने बेला भइसकेको छैन एउटा कुरा चाहिँ, होइन। दोस्रो कुरा, म अझै के अपेक्षा गर्छु भने धेरैभन्दा धेरै युवाहरूका मुद्दा उहाँहरूले पार्लियामेन्टमा गएर बोल्नु होला भन्ने कुरामा म अपेक्षा पनि गर्छु, उहाँहरूलाई शुभकामना पनि दिन चाहन्छु र विश्वस्त पनि छु एक हिसाबले, कि किनभने हेर्नुहोस्, पार्टी अलग भए पनि, वैचारिक दृष्टिकोण अलग भए पनि, हामीले भोगेका समस्याहरू चाहिँ एउटै छन् क्या, होइन। यो देशमा खतम भइरहेको अर्थव्यवस्था कसरी सुदृढ हुनसक्छ भन्ने प्रश्नै हो, होइन। यो देशमा व्याप्त बेरोजगारीको अन्त्य कसरी हुनसक्छ भन्ने नै हो प्रश्न, होइन। एउटा सांसदले पार्लियामेन्टमा गएर के बोल्ने हो त, होइन। प्रधानमन्त्रीलाई सोध्न पर्यो हरेक युवा सांसदले कि प्रधानमन्त्रीज्यू, यो वर्ष सरकारले कति रोजगारीको ग्यारेन्टी गर्छ नम्बरमा भन्नुहोस् भनेर, होइन। त्यो क्षमता राख्नुपर्छ, होइन। युवा सांसदहरूले पार्लियामेन्टमा त्यो रोस्टममा गएर बोल्ने कुरा यो, प्रधानमन्त्रीज्यू जुन आर्थिक अव्यवस्था यो देशमा देखिएको छ, होइन, व्यवसायीहरू झुन्डिएर आत्महत्या गर्नुपर्ने स्थिति देखिएको छ, दिउँसै दिन दहाडे प्रधानमन्त्रीकै गाडी अगाडि चाहिँ पेट्रोल छर्केर चाहिँ ज्यान लिनुपर्ने स्थिति छ, ज्यान गुमाउनुपर्ने स्थिति छ, यो स्थितिबाट कति समयभित्र चाहिँ पार पाइन्छ, सरकारको योजना छ छैन, छ भने कहिलेसम्मको छ, यो प्रश्न सोध्न पऱ्यो नि त, होइन। प्रधानमन्त्री आज यो 62-63 पछाडि शान्ति सम्झौता भएको कति वर्ष भयो, होइन, 16 वर्ष भयो, 16 वर्ष भइसक्दाखेरि पनि फेरि पुष्पकमल दाहालले प्रधानमन्त्री हुँदै गर्दाखेरि जति पनि सङ्क्रमणकालीन न्यायका मुद्दाहरू छन्, होइन, ती मुद्दाहरूले टुङ्गो पाउने कि नपाउने, कहिले पाउने, कति समय लाग्छ, सङ्क्रमणकालीन न्याय प्राप्त गर्न यसको मुद्दाको विविध मुद्दाहरू छन्, छिनोफानो हुन कति समय लाग्छ, 16 वर्ष, अर्को 16 वर्ष लाग्ने हो कि पुष्पकमल दाहालहरू यो संसारबाट विदा भइसके पछाडि पनि ती फाइलहरू कहिले पल्टिँदैन, कहिले निवारण हुन्छ, यो प्रश्नको जवाफ दिन पऱ्यो नि त, होइन। दिनहुँ हजारौँ युवाहरू देश छोड्न पर्ने स्थिति हामीले भोग्न परेको छ। अब यही देशमा कहिलेदेखि रोजगारी, यी यावत विषयहरू चाहिँ युवा राजनीतिज्ञहरूले, युवा सांसदहरूले प्रश्न गर्नुपर्छ। अब जो सरकारमा हुनुहुन्छ, सरकारमा
उहाँहरूको अलग भूमिका होला, जो जो प्रतिपक्षमा हुनुहुन्छ उहाँहरूको, तर यी विषयहरूमा क्ल्यारिटी नपाइकन हामी अगाडि बढ्न सक्दैनौँ। यो यही सत्ता समीकरणले अहिले जुन बनेको छ नौ दलीय दस दलीय गठबन्धन, यसले मुलुकलाई निकास दिन सक्छ या सक्दैन? अहिले त हेर्नुहोस् बाँडीचुँडी खाने किसिमको परिस्थिति हो, होइन उति धेरै आशा गर्न सकिँदैन। तर उहाँहरूले भन्नुभएको छ कि हामी यो देशलाई टुङ्गोमा पुर्याउँछौँ, यो देशका समस्याहरूलाई हल गर्छौँ भनेर जसरी भन्नुभएको छ, केही समय विश्वास गरेर हेरौँ, होइन हेरौँ उहाँहरूले कसरी अहिलेका समस्याहरूलाई समाधान गर्नुहुन्छ। अहिले सुरुवातमै अविश्वास गर्ने त्यो आधार देख्नुहुन्छ? हेर्नुहोस् मलाई त के लाग्छ भने आज अधिकांश नेपालमा केही गरौँ भनेर बसेका युवाहरू, युवाहरू मात्रै नभनौँ सबै मानिसहरू चाहिँ अत्यन्त पीडादायी अवस्थाबाट गुज्रिनु परिरहेको छ, होइन महँगी कहाँ पुग्यो भन्ने कुरा हामी आकलनै गर्न सक्दैनौँ, होइन हरेक दिन महँगी बढिरहेको छ, सरकारको ध्यान त्यता छैन। आम नागरिक सबैतिरबाट पीडाले घेरिएर बसिरहेको बेलामा फेरि यस्तै टेलिभिजन अन्तर्वार्ताहरूबाट म युवाहरूलाई हत्याउन पनि चाहन्न, आम मान्छेहरूलाई हत्याउन पनि चाहन्न, आफै हात्तिन पनि चाहन्न। त्यसो भएको कारणले गर्दाखेरि नचाहँदा नचाहँदै पनि यो विश्वास गर्नुपर्ने बाध्यता चाहिँ छ। यो कतिपय सवालहरूमा मानव अधिकार उल्लङ्घनकादेखि लिएर वाक स्वतन्त्रतादेखि लिएर यी सबै कुराहरू हनन भयो अहिले भनेर युवाहरूले आवाज उठाइरहेका छन् सडकमा, हो नि? हामी हेर्नुहोस् त दुःखदायी स्थिति हेर्नुहोस् के देख्नुहुन्छ। हामी गर्व गर्छौँ नि यो देशमा लोकतन्त्र छ भनेर गर्व गर्छौँ नि। अस्ति भर्खरै केही युवाहरू प्रधानमन्त्री एउटा कार्यक्रममा आउँदै हुनुहुँदो रहेछ, मैले हेरेँ त्यो भिडियो, केही युवाहरू चाहिँ प्रधानमन्त्री समक्ष आफ्ना केही विषयहरू राख्न खोज्दै हुनुहुन्थ्यो, तर दुर्दशा यो देशको कस्तो देखियो भने सुरक्षा थ्रेट भनेर प्रहरीले पक्राउ गर्यो ती युवाहरूलाई। मैले त त्यहाँ कुनै किसिमको सुरक्षा थ्रेट देखिनँ, होइन न ती युवाहरू हात हतियार लिएर कार्यक्रम स्थलमा पुगेका थिए, होइन न उनीहरूको हातमा, होइन हामीले हिजो देख्ने गरेका आतङ्ककारीहरू जस्तो हातमा बन्दुक थियो, होइन न हतियार थियो, होइन उनीहरू त्यहाँ सिर्फ केही विषय राख्ने प्रयास गर्दै थिए। प्रहरीले उनीहरूलाई पक्राउ मात्रै गरेन, हेर्नुहोस् प्रहरीले जबरजस्ती मुक्त हुने र नाक मुक्त हुने र चाहिँ नियन्त्रणमा लियो। नियन्त्रणमा मात्रै लिएको भए म आज तपाईँको यो टेलिभिजन अन्तर्वार्तामा प्रहरीले गलत गरेँ भनेर भन्दैन थिएँ, तर नाक मुखै थुनेर त बोल्नै पाउँदैनस् भनेर प्रहरीले किन त्यसरी पक्राउ गर्यो? प्रहरीलाई कसले तालिम दियो होला? अनि ती प्रहरीलाई चाहिँ पछि कुनै कारवाही भयो कि भएन होला? मैले पछि ती युवाहरूको बारेमा यसो हेर्दै गर्दाखेरि उहाँहरूलाई जनै 5,000 धरौटीमा छोडिएछ, केही दिन कारागारमा राखेर रा, जेलमा राखेर रा। उनीहरूले के त्यस्तो अपराध गरेका थिए कि उनीहरूलाई जेलमै राख्न पर्यो? उनीहरूले के अपराध गरेका थिए कि उनीहरूलाई नियन्त्रण गर्दाखेरि पनि अमानवीय र क्रूर तरिकाले चाहिँ नाक मुखै बन्द गरेर नियन्त्रणमा लिइयो? उनीहरूले के अपराध गरेका थिए कि उनीहरूलाई सामान्य कस्टडीमा लिएर रिहा गरिएन, न कि जनै 5,000 रुपियाँ चाहिँ धरौटी लिएर चाहिँ रिहा गर्नु पर्यो? अनि तपाईँ र हामी कुन लोकतन्त्रको गर्व गर्ने, होइन? अनि तपाईँ र हामी यो देशमा बोल्न पाइन्छ प्रधानमन्त्रीका अगाडि नडराइकन चाहिँ कुरा राख्न पाइन्छ भनेर विश्वास गर्ने? अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि छौँ अब्दुजी, छुट्दा छुट्दै म यहाँलाई प्रश्न गर्छु कि तपाईँ वैकल्पिक राजनीति जसरी चाहिँ विवेकशील साझामा लाग्नुभयो, त्यहाँबाट छोडेर स्वतन्त्र अभियान स्वतन्त्र क्याम्पेनिङ गर्नुभयो र त्यसबाट छोडेर एमालेको युवा नेता बन्नुभएको छ, आज चुनाव पनि लड्नुभयो, यी तमाम कुराहरूका बिचमा धत अहिले आएर चाहिँ गल्ती पो गरिएछ कि भन्ने त्यो अनुभूति हुन्छ कि हुँदैन? त्यो परिस्थितिमा म यही लाइनमा हिँड्नु परेको रहेछ, म
त यो वे चेन्ज गरेर मैले गल्ती पो गरेछु कि पुनः एकपटक सोध्दैछु यो प्रश्न. हेर्नुहोस् यस्तो छ, राजनीति त म आज पनि वैकल्पिक राजनीति नै गर्दैछु. सामान्य राजनीतिमा भ्रष्टाचारको विरोध गरिँदो रहेनछ, म भ्रष्टाचारको विरोध गरिरहेको छु. त्यस कारणले गर्दाखेरि सामान्य राजनीति भनिरहँदा जनताले तपाईँलाई के प्रश्न गर्छन् भने, भ्रष्टाचारी नै भ्रष्टाचारीहरूको अखडामा बसेर भ्रष्टाचारको विरोध गर्नुको कुनै त्यसको तात्विक अर्थ हुँदैन भनेर भन्न सक्छ. होइन, पार्टीभित्र पनि जहाँ जहाँ यस्ता परिस्थितिहरू को मैले इन्काउन्टर गर्नेवाला छु त्यहाँनिर मेरो आवाज उठ्नेछ. हेर्नुहोस्, मैले हामीले नेपालका केही प्रतिष्ठित व्यक्तित्वहरूसँग मिलेर एउटा नयाँ दल नै बनाउने एउटा इमान्दार प्रयास गरे हो. त्यो सफल हुन नसके पछाडि म वैचारिक रूपमा निकट भएका कारणले गर्दाखेरि नेकपा एमाले प्रवेश गरेँ. त्यस पछाडि नेकपा एमालेमा मैले चुनाव लडेँ, नेकपा एमालेको क्यान्डिडेट भएर मैले चुनाव लडेँ र आज म नेकपा एमालेको सदस्य छु. र यसको यो मतलब होइन कि नेकपा एमालेभित्र रहेका पात्रहरूले गलत गर्दाखेरि मैले उनीहरूको विरुद्धमा बोल्दिनँ, मैले यसो कहीँ कसम खाएको छैन. त्यस कारणले गर्दाखेरि जहाँ जहाँ दुर्दशा देखिन्छ, जहाँ जहाँ भ्रष्टाचार देखिन्छ, जहाँ जहाँ अनियमितता देखिन्छ, जहाँ जहाँ गलत देखिन्छ, त्यहाँ त्यहाँ अब्दुस मियाले बोल्छ. होइन, अब्दुस मियाले त्यसको प्रतिकार गर्छ, चाहे त्यो आफ्नै पार्टीभित्रको कुरीति कुसंस्कार अव्यवस्था होस्, चाहे यो देशको देशले अङ्गीकार गरिरहेको सरकारले अङ्गीकार गरिरहेको कुरीति अव्यवस्था भ्रष्टाचार होस्, जहाँ गलत हुन्छ त्यहाँ अब्दुस मिया मात्र होइन, अब्दुस मिया जस्ता हरेक युवाहरू चाहिँ तत्कार स्वरले बोल्नु, अरूको आङ्को चाहिँ जुम्रा देख्ने, आफ्नो आङ्को भैँसी पनि नदेख्ने, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन. आफ्नै पार्टीभित्र भएका अपचलनहरू, भ्रष्टाचारहरू, विकृतिहरू, विसङ्गतिहरू त्यसलाई चाहिँ नदेख्ने. हामी सँगै छौँ नि, भोलि आगामी दिनमा भोलि फेरि हाम्रो सरकार बन्ला, होइन, भोलि हाम्रो सरकारले कुनै गलत काम गर्दै गर्दाखेरि अब्दुस मियाले बोलेन भने अनि भन्नु होला नि. हस्, समय दिनुभयो, यहाँसँग महत्त्वपूर्ण विषयमा संवाद गर्ने अवसर मिल्यो. समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद. हस्, थ्याङ्क यू, नमस्कार. दर्शकगण, उहाँ हुनुहुन्थ्यो अब्दुस मिया, नेकपा एमालेका युवा नेता अब्दुस मियासँग समसामयिक राजनीतिक विषयमा, सामाजिक विषयमा, युवाहरूका विषयमा र बढ्दो व्यथितिका विषयमा हामीले चर्चा परिचर्चा गऱ्यौँ, छलफल गऱ्यौँ. आगामी बसाइमा नयाँ अतिथिसँग पुनः उपस्थित हुनेछौँ. तबसम्मका लागि बिदा दिनुहोस्. नमस्कार.